जनयुद्धमा उच्च बलिदान, त्याग, तपस्या र कुर्बानी र बलिदान गर्नुहुने जनमुक्ति सेना, शहीद परिवार, घाइते र बेपत्ता योद्धाहरू प्रति पनि म उच्च सम्मान व्यक्त गर्दै उहाँहरूप्रति पनि म जनयुद्ध दिवसको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र उहाँहरूको स्वास्थ्य, दीर्घायु र उत्तर प्रगतिको पनि शुभकामना व्यक्त गर्न चाहन्छु। कमरेडहरू, जनताहरू, सबै नेताहरूलाई हार्दिक शुभकामना भन्न चाहन्छु। साथै हिजो शहीद भएका महान शहीदहरू, बेपत्ता योद्धाहरूलाई हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। दर्शकवृन्द, हामी कैलाश खबरको विशेष अङ्कमा छौँ। अहिले जनयुद्ध दिवस मनाइरहँदा जनमुक्ति सेनाले हाम्रा कमान्डर कहाँ छन् भनेर खोजिरहेका छन्। ती जनमुक्ति सेनाले खोजिरहँदा हामी 5औं डिभिजन दहबन रोल्पामा कार्यरत त्यतिखेर एकजना युद्ध कमान्डर अथवा 5औं डिभिजन रोल्पाका डिभिजन कमान्डर सुखबहादुर रोका शरदसँग कुराकानी गर्दैछौँ। जनयुद्ध सुरु हुनुभन्दा रोल्पा जुन उत्पीडनमा परेको थियो, रोल्पा जसरी राज्यको दृष्टिकोणबाट, राज्यको आँखाबाट धेरै पर दूरदृष्टि पुग्न नसकेको अवस्थामा धेरै पर रहेको रोल्पाले 10 वर्ष जनयुद्ध भोग्यो। रोल्पाली जनताले जनयुद्धमा साथ दिए, बलिदान गरे र रगत बगाए। यो 10 वर्ष पछिको पेरिफेरीमा हेर्दाखेरि रोल्पाले अरूका लागि काँध थापेको छ, बलिदान गरेको छ। त्यति मात्रै होइन, आफ्नो छाक काटेर खुवाएर जनयुद्धलाई साथ दियो। जनयुद्धले रोल्पालाई न्याय गरेको छ छैन, हामी यस विषयमा पनि कुराकानी गर्दैछौँ। त्यतिखेरका कमान्डर सुखबहादुर रोका शरद हुनुहुन्छ। 5औं डिभिजन दहबन रोल्पाका कमान्डर जनयुद्ध दिवस मनाइरहँदा कसरी स्मरण गर्नुहुन्छ त, यो विषयमा पनि हामी कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ। धन्यवाद। आरामै हुनुहुन्छ? म आरामै छु। युद्ध गरेका ती जनमुक्ति सेना, घाइते, अपाङ्गहरूले हाम्रा कमान्डर कहाँ छन् भनेर खोजिरहेका छन्। तपाईँहरूले तिनीहरूलाई खोज्नु भएको छ कि छैन? बिल्कुल, उहाँहरूको विषयमा हामी ज्ञात छ। उहाँहरूको व्यवस्थापन गर्न हामीले क्यान्टोनमेन्ट छोड्नुभन्दा अगाडि नै एउटा व्यवस्थापनका लागि भनेर हामीले सरकारसँग माग गरेका थियौँ। त्यसले एउटा आयोग बनाएर आयोगले घाइतेहरूको क्याटेगोराइज गरेर त्यो अनुसारका घाइतेहरूलाई कहाँ व्यवस्थापन गर्ने, भौतिक व्यवस्थापन कहाँ गर्ने अनि सपोर्टिभ व्यवस्थापन कहाँ गर्ने भन्ने खालको एउटा निधो पनि गरेका थियो। त्यो कैयौँ चिजहरूमा अपुग थियो, छ। अनि पछिल्लो चरण त्यो गुनासोहरूलाई पनि व्यवस्थापन कसरी गर्ने भन्ने कुराको बारेमा निकै गम्भीर छलफलहरू पनि चलेको थियो र यो बारेमा चाहिँ सरकारले अलिकति कन्जुसिया गरेको भन्ने हामीलाई चाहिँ लाग्छ। किनभने सामान्य जीवन निर्वाह भत्ता भनेर विशिष्ट श्रेणी र क वर्गका साथीहरूका लागि चाहिँ केही व्यवस्था गरेको भए पनि त्यो सन्दर्भअनुसार पुग्दो पनि थिएन। अहिले पछिल्लो चरण काट्ने काम गरेपछि सबभन्दा धेरै आवाज उठाउने काम पनि गरेका छौँ, कुरा गर्ने काम पनि गरेका छौँ र फेरि तलसम्म अव्यवस्थित भएर जीविकोपार्जनको समस्या भएका साथीहरूको बारेमा चाहिँ के गर्ने भनेर बारबार सरकार र हामीले सरकारसँग हामीले बारबार कुरा गरिरहेका छौँ। यद्यपि हामीले फिल्डमा गएर सबै साथीहरूलाई यो भयो त्यो भयो भन्न सकिरहेका छैनौँ, तर सम्बन्धित ठाउँका पार्टीहरू मार्फत फेरि ती साथीहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्ने, कहाँ के छन् भन्ने कुराको बारेमा चाहिँ हामीले सामान्य जानकारी लिने गरिरहेका छौँ। जनयुद्धलाई स्मरण गर्दाखेरि अहिले कसरी स्मरण गर्नुहुन्छ? अब यो के थियो भन्दाखेरि हामीले सामन्तवाद विरुद्धको लडाइँ, सामन्तवाद साम्राज्यवाद विरुद्धको लडाइँ हामीले के भने वर्ग सङ्घर्षको उत्कर्ष भनेको सशस्त्र सङ्घर्ष थियो। सशस्त्र सङ्घर्ष त्यतिखेर अनिवार्य थियो। राज्य सत्तालाई परिवर्तन गर्नका लागि, श्रमजीवी वर्गको सत्ता स्थापना गर्नका लागि हामीले यो अपरिहार्य थियो र हामीले गऱ्यौँ। तर जब जनयुद्ध पछिल्लो स्थितिमा हेर्दाखेरि राजनीतिक एउटा स्थिति पैदा भएपछि यो एउटा कोर्स, यसले चाहिँ पहिलेको चाहिँ कोर्स अलिकति डाइभर्ट गरेको स्थितिमा
निश्चय पनि यसलाई फेरि भिन्न खालको कोर्समा जाँदाखेरि यसका उद्देश्यहरू प्राप्ति भयो कि भएन भन्ने कुरा एउटा विषय हो। तैपनि यसले राजनीतिको अलिकति भिन्न कोर्स, हिजो युद्धको कोर्स थियो भने अहिले अलिकति भिन्न कोर्स अब राज्यलाई एउटा सिस्टममा लैजानको लागि संविधान सभा मार्फत राज्यलाई नयाँ संरचना दिने कुरा, प्रणाली दिने कुरामा नै सबभन्दा लामो घर्षण रह्यो। त्यस पछाडि अहिले भर्खर संविधान प्राप्त भएको छ। संविधानमा पर्याप्त रूपमा श्रमजीवी जनताका अधिकारहरू मुखरण नभए पनि फेरि पनि यसलाई के भन्दाखेरि हिजोका आन्दोलनले पैदा गरेका उपलब्धिहरूलाई संस्थागत गर्नलाई अब एक हदसम्म सफल भएको छ। त्यसलाई कार्यान्वयन गर्नका लागि अहिले चाहिँ अगाडि बढिरहेको सन्दर्भ सबैलाई हेर्दाखेरि यो राजनीतिक रूपले एउटा भिन्न खालको कोर्स लिएको सन्दर्भमा अहिले नै यो सबै चिज के थियो भन्न त सकिँदैन, तर त्यतिखेरको इतिहासको अपरिहार्य आवश्यकता थियो जसले राजतन्त्रको अन्त्य गर्यो, गणतन्त्रको स्थापना गर्यो, समानुपातिक समावेशी समतामूलक अब प्रक्रियाको चाहिँ थालनी गर्यो। जनयुद्ध खासमा के का लागि लड्नु भएको थियो? हामी खासमा यो वर्ग सचेततापूर्वक के थियो भने वर्ग विभाजित समाजमा श्रमजीवी वर्गको पक्षमा, किसान मजदुरको पक्षमा पुरानो राज्य सत्तालाई ध्वस्त गरेर नयाँ राज्य सत्ता स्थापना गर्ने उद्देश्यका साथ हामी लडेका थियौँ। यसलाई अर्को अर्थमा हाम्रो जस्तो अल्पविकसित मुलुकहरूमा जहाँ सामन्तवादको अझै पनि अवशेष थियो र अनि सामन्तवादलाई पनि परास्त गर्ने र पुँजीवादलाई विकास गर्ने बेलामा पुँजीपन्थीहरूले यसको कमान गर्न नसक्ने अवस्थामा हाम्रो जस्तो देशमा खास गरी कम्युनिस्टहरूले त्यसको चाहिँ सरबारा वर्ग अथवा कम्युनिस्टहरूले त्यसको नेतृत्व गरेर अनि त्यसलाई चाहिँ मतलब श्रमजीवी वर्गको राज्य सत्ता पैदा गर्नुपर्ने हुन्थ्यो। त्यसकारण के भन्दाखेरि हामीले त्यतिखेर त्यसलाई चाहिँ भिन्न ढङ्गले कमान गर्ने उद्देश्य थियो। त्यसलाई हामीले के भन्दा नयाँ सन्दर्भमा आएको चिजलाई पछिल्लो विकसित प्रक्रियामा नयाँ जनवादी क्रान्तिद्वारा जनवादी व्यवस्था स्थापना गर्ने, जनवादी गणतन्त्र स्थापना गर्ने उद्देश्यका लागि यो लदिएको थियो। यहाँ बन्दुक उठाउँदाखेरि कति वर्षको हुनुहुन्थ्यो र त्यतिखेर उठाइएको बन्दुकको स्मरण गर्दाखेरि कसरी गर्नुहुन्छ? राज्य सत्ता बन्दुकको नालमा हुन्छ भन्ने अब माओको परिभाषा अनुसारमा हामीले बन्दुक उठाएको हो। कम्युनिस्टहरूले बल प्रयोगको सिद्धान्तमा विश्वास गर्छन्। त्यसकारण हामीले सिद्धान्त त त्यसलाई चाहिँ हामीले त्यसरी नै बुझ्ने गर्छौँ। त्यसकारण राज्य सत्ता बन्दुकको नालबाट निस्किन्छ भन्ने मान्यताका आधारमा हामीले बन्दुक बोक्नुपर्छ भन्ने चाहिँ हाम्रो सिद्धान्त थियो। तर हाम्रो सन्दर्भमा हामीले पहिले बन्दुक उचालेनौँ। हामीलाई पहिला अब दमन गरियो, हामीमाथि दमन गर्यो, हामीमाथि गोली हान्यो, हाम्रा साथी मारिए। 2051 सालमा त्यतिखेरको हाम्रो चाहिँ शिक्षक हुनुहुन्थ्यो, नेता पनि हुनुहुन्थ्यो नन्दकिशोर पासाङ, पछि डिभिजन मतलब जनमुक्ति सेनाको कमान्डरसम्म पनि हुनुभयो। अनि अहिले उपराष्ट्रपति हुनुहुन्छ। उहाँमाथि चप्काको मेलामा गोली दागियो, उहाँलाई गोली लाग्यो। त्यतिखेर लोकबहादुर र मनबहादुर मारिए। त्यो 51 सालमा थियो। त्यतिखेर हामीले बन्दुक बोकेकै थिएन। बन्दुक बोक्नुपर्छ भन्ने मान्यतामा थियौँ। त्यतिखेर हामीमाथि रोल्पामा दुईटा भीषण अपरेसनहरू भयो। पहिलो रोल्पा मेजर अपरेसन, पछिल्लो रोमियो अपरेसन। त्यो जनयुद्ध सुरु हुनुभन्दा पहिले नै थियो। त्यसकारण राज्यले हामीलाई दमन गर्छ, बन्दुकको हातमा दमन गर्छ। त्यसैले बन्दुकलाई द्वारा दमन गर्ने प्रक्रियालाई हामीले चाहिँ बल प्रयोग अर्थात् बन्दुकद्वारा नै फेरि त्यसको चाहिँ प्रतिवाद गर्नुपर्छ भन्ने मूल मान्यताका साथ हामीले बन्दुक मतलब जनयुद्धको थालनी गऱ्यौँ, हतियार उठाउने योजना बनायौँ। अहिलेको अवस्थामा आइसकेपछि राजनीतिक जुन उथलपुथल भयो, यहाँहरू शान्ति प्रक्रियामा आइसकेपछि रोल्पामा हिजो जे अवस्था थियो अहिले पनि त्यही अवस्था छ। यद्यपि केही परिवर्तन मात्रै भयो, तर रोल्पाले जहिले पनि अरूका लागि काँध थापिरह्यो, योगदान गरिरह्यो। अझ रोल्पाको अवस्था त्यही अवस्था भइरहने हो भने यो अवस्थाले कता इङ्गित गरिरहेको छ? हरेक चिजहरू केन्द्रद्वारा निर्धारण गर्ने प्रणालीमा भर पर्छ, सिस्टममा भर पर्छ, योजनामा भर पर्छ। त्यसैले अहिलेको सन्दर्भमा रोल्पालीले के पाए भन्ने कुरा भन्दा पनि केन्द्रमा के योजना बन्यो भन्ने कुरा मूल कुरा हो। अहिले हामी देशको मूल कानुनको रूपमा रहेको संविधान निर्माणमै सबभन्दा लामो समय बितायौँ। त्यस पछाडि अलिकति स्थायित्वको कुराको प्रसङ्गमा चाहिँ प्रक्रियामा गयौँ। अनि त्यस पछाडि के भन्दाखेरि नयाँ योजनाहरू बनाउने प्रक्रियामा एउटा डिबेट गऱ्यौँ।
राज्यमा एउटा अर्थतन्त्रको अलिकति बलियो जग बसाउने कुरा, त्यसलाई मतलब सुशासन कायम गर्ने कुरा, त्यतातिर त्यसले के गर्न सक्छ भन्दा भोलि चाहिँ आम योजना पैदा गर्न सक्छ। त्यस कारण के भन्दाखेरि अहिले हामी के भन्दाखेरि योजनागत फेजमै अर्थात् संविधान निर्माणको प्रक्रियामा लामो समय बित्यो। त्योभन्दा पछि के भन्दा फेरि त्यो प्रक्रियालाई एउटा योजनागत प्रक्रियामा लैजानका लागि एउटा थायी सरकार स्थायित्वको कुरा हामीले उठायौँ, जहाँनिर के भन्दाखेरि फेरि चाहिँ बार संसदीय प्रणाली अन्तर्गत अस्थिरतालाई अलि स्थिरतातिर कसरी लैजाने भन्ने कुरा भयो। र एउटा स्थिर हाम्रो कल्पना के भन्दाखेरि स्थिर खालको चाहिँ एउटा सत्ताले भोलि पैदा गर्ने नयाँ योजनाहरूले परिणाम निकाल्छ। ओभरनाइट कुनै चिजहरू पनि मतलब अब बदलिने कुरा होइन। अहिले फर्केर हेर्दाखेरि रोलपालीहरू त्यत्रो लडाइँ लड्यो, उही ठाउँमै छ भन्ने खालको देखिया छ। तैपनि अहिले के भन्दाखेरि योजना निर्माण तहमा, नेतृत्व तहमा रोलपालीहरू पुगेको छ। फेरि पनि अहिलेसम्म के भन्दाखेरि यो प्रक्रियाले के चाहिँ पूर्णता पाएको छैन भन्दाखेरि योजना लन्चिङ गर्न पाइरहेको छैन। यो अहिले आउँदाखेरि रोल्पाको जस्तो देखिए पनि आम विषय हो। हिजो कोही बेलामा विराटनगरले 60 साले क्रान्तिको नेतृत्व लगभग विराटनगरले गरेको देखिन्छ भने पछिल्लो चरण अब झापाले पनि एउटा खालको चाहिँ सन्नाटाभित्र चाहिँ एउटा आन्दोलनको अगुवाई गर्यो। अहिले पछिल्लो चरण रोल्पा रुकुमले अगुवाई गर्यो। विराटनगरले आन्दोलन गर्यो, अगुवाई गर्यो, राष्ट्रको नेतृत्व गर्यो। झापाले युद्ध गर्यो, अगुवाई गर्यो, देशको नेतृत्व गर्यो। अब रोल्पाले नेतृत्व गर्ने अवस्था आउँछ कि आउँदैन? अब यो त अहिले नै ठ्याक्कै यही पाउनुपर्छ, अर्थात् रोल्पालीले नै पाउनुपर्छ। अब रोल्पालीले पाउँदाखेरि नै सबै थोक हुन्छ भन्ने कुरा होइन। हामीले हाम्रो सहभागिता जनाएका छौँ। रोल्पाली उपराष्ट्रपतिसम्म हुनुभएको छ, सभामुख दुईचोटि हुनुभएको छ, अर्थमन्त्री हुनुभएको छ, उपप्रधानमन्त्रीसम्म हुनुभएको छ। अब यस आधारमा के भन्दा रोल्पाली मात्र नेतृत्वमा पुगेपछि सबै चिज हुन्छ भन्ने छन्। हुन त हामी कहाँ के चाहिँ समस्या छ भन्दाखेरि सूर्यबहादुर थापा प्रधानमन्त्री हुँदा धनकुटाको बाटो बन्ने, लोकेन्द्रबहादुर चन्द प्रधानमन्त्री हुँदा डडेलधुराको बाटो बन्ने, अनि अमुक प्रधानमन्त्री हुँदा उसको जिल्लाको मात्र बन्ने भएको कल्चरले गर्दाखेरि पनि रोल्पाली नै प्रधानमन्त्री भइसकेपछि, कार्यकारी प्रमुख भएपछि मात्र चाहिँ त्यसको विकास हुन्छ कि भन्ने कुरा बढी हुनसक्छ। अहिले एउटा जीवन्त कुरा के हो भन्दाखेरि विकास निर्माणको कुरा हामीले विशुद्ध विकास निर्माणको कुरालाई मात्र हेरिरहेछौँ। हामीले विकास निर्माणको कुरा हेर्दाखेरि पूर्वाधारहरू निर्माणको सवाल हो, त्यसलाई नै हामीले सब थोक ठानेका छौँ। त्यो नै सबै थोक होइन। अहिले योजनाहरू बनिरहेछन्, त्यसले जीवनमा कति प्रभाव पार्यो भन्ने कुरा मूल कुरा हो। त्यसकारण अहिले हाम्रो सोचाइ कहाँ हो भने रोल्पालीहरूको जीवन स्टाइललाई जोड्ने हलो उही पुरानै बाजेको हलो जोड्ने कि नयाँ तरिकाले जोड्ने, समृद्धिकरणको प्रक्रिया त्यहाँ जाँदाखेरि कसरी जाने भन्ने कुरा चाहिँ अब अहिलेको अलिकति अहम विषय हो भन्ने लाग्छ। विकास निर्माणको कुरा गर्दाखेरि के भन्दाखेरि त्यसलाई फेरि के भन्दा कहाँ पिच रोड भयो कि भएन, कहाँ के भयो कि भएन भन्ने भन्दा पनि त्यहाँको जीवन स्तरलाई उठाउन सक्यो कि सकेन भन्ने कुरा मूल कुरा हो। यहाँहरूसँगै लडेका, एउटै थालमा खाएका ती परिवारहरू अहिले भत्ताभङ्ग अवस्थामा छन्, छेदविच्छेदको अवस्थामा छन्, घाइतेहरू जस्ताको तस्तै छन्, शरीरमा बुलेट बोकिराखेका छन् तर ती निकाल्न पाएका छैनन्। तर घाइते अपाङ्ग योद्धाहरू जस्ताको तस्तै छन्। अयोग्य भनेर पनि भनियो, अयोग्यका समस्या त्यस्तै छन्। पछिल्लो अवस्थामा आउँदा धेरै जनमुक्ति सेनाहरू खाडीमा घैँटी बिल्चा 50, 60, 55 डिग्रीको गर्मीमा पसिना बगाइराखेका छन्। यसलाई कसरी लिनुहुन्छ? अब यो बदलिएको सन्दर्भ अनुसार बदलिएको स्वरूपहरू हो। हिजो द्वन्द्वको बेलामा के हुन्थ्यो भन्दाखेरि कि मर्ने कि मार्नेको स्थितिमा पैदा हुन्थ्यो भने त्यो बेलामा दुखेका घाउहरू अहिले लागेका घाउहरू अहिले दुख्नु स्वाभाविक छ। द्वन्द्व उत्तरमा जुन खालका समस्याहरू छन् त्यो समस्याहरू हाम्रो मात्र नभएर सबैतिरका एउटा खालको समस्याहरू छन्। व्यक्तिले पीडा लिन्छ, आन्दोलन भनेको सामूहिक हुन्छ, तर त्यसमा के भन्दाखेरि व्यक्ति इन्डिभिजुअल त्यसको उपस्थिति हुन्छ अनि त्यसपछि के भने त्यसको पीडा पनि त्यसले त्यो जेनेरेसनले भोग्छ। त्यो खालको समस्याहरू हो। जहाँसम्म अहिले हामीले अलिकति चुकेको कहाँनिर हो भन्दाखेरि हामीले समयमा संविधान बनाउन नसक्नु, समयमा फेरि राज्यलाई सही दिशा दिने हकमा सही नेतृत्वहरू सही ठाउँमा सही बेलामा पुग्न नसक्नुले हामीलाई के समस्या भएको छ नि यो सबै व्यवस्थापनहरूलाई हामीले व्यवस्थित तरिकाले चाहिँ व्यवस्था गर्न नसक्नु। तर राज्यले व्यवस्था गरेर लैजानुको सट्टा उल्टै यिनीहरू लडाका हुन् भनेर जनमुक्ति सेनाको ट्यागबाट हटाएर पनि लडाका भनियो, लडाकु भनियो। अझ उनीहरूको व्यवस्थापन गर्नेको ठाउँमा पनि उपेक्षा गरेर
अभिव्यक्तिहरू नेतृत्वहरूबाटै आइराखेको छ नि? अहिले पछिल्लो चरण के भन्दा हामीले खास गरी शान्ति सम्झौता भन्यौँ। शान्ति सम्झौता कस्तो हो भन्दाखेरि दुईवटा वर्गहरूको बिचमा एउटा सन्तुलनको स्थिति, एकले अर्कालाई जित्न नसक्ने स्थिति पैदा भएपछि राजनीतिक रूपले हामीले के गर्यौँ भन्दा एउटा सम्झौतामा आउन जरुरी भयो। त्यसो गर्दाखेरि हिजो के भन्दा दुई विपरीत धारमा बसेकाहरूले एकले अर्कालाई अलिकति हे गर्नु, अपमान गर्नु त्यो अस्वाभाविक होइन। त्यसमा पनि हाम्रो राजनीतिक नेतृत्वहरू त्यो तहमा सबभन्दा धेरै चाहिँ मतलब उच्च तहमा उहाँहरूको नै मतलब अलिक बढी द्वन्द्व पैदा भने र उहाँहरूमा नै त्यो खालको चाहिँ मान्यता दृष्टिकोण रहने भए हुनाले उहाँहरूले गर्ने, उहाँहरूले सोच्ने त्यो अनुसारको कदम चाल्ने अस्वाभाविक होइन। एक वर्गले अर्को वर्गलाई सिद्ध्याएको स्थिति होइन, सम्झौताको स्थिति हो। त्यसकारण उहाँहरूको के भन्दाखेरि यो साँगुरोपना हो। साँच्चै भन्दाखेरि अब 17,000 मान्छे मारियो भन्छन्, त्यो आँकडा चाहिँ अलिकति चाहिँ हाइपोथेटिकल छ। 13,000 प्लस चाहिँ मान्छे मारिएका छन्, त्यसमध्येमा 10,000 राज्यले मारेको छ, राज्यको पक्षबाट मारिएको छ भनेपछि 3,000 चान्सुन चाहिँ विद्रोही माओवादीको पक्षबाट मारिएको। त्यो सबै माओवादीले मार्यो भनेर भनिराखेको अब अहिले त्यही खालको बनाइदिएको छ, किन माओवादीकै कारणले मार्यो, माओवादीले नै मार्यो भन्ने खालको भएको छ। जसले मार खाएको छ उसैलाई नै त्यही हत्यारा भनेपछि त त्यो के भन्दाखेरि त्यो समस्या हो। हामीले तपाईँहरूसँगै युद्ध लडेर हिँडेका मान्छेहरू अहिले गृहमन्त्री भइसक्दा पनि फेरि जुमा लगेर हुल्नुपर्छ, यिनीहरू अपराधी हुन् भन्ने अभिव्यक्ति आउँदाखेरि यो आशंका त अर्कै किसिमले गर्न मिल्दैन। अब यसलाई चाहिँ कहाँ जोड्न मिल्दैन भन्दाखेरि गृहमन्त्रीजीको कुरामा त अहिलेको सन्दर्भ जोडिएको छ। अहिले पनि फेरि के आन्दोलन, हिंसात्मक आन्दोलन अर्थात् अब मांसाहारी आन्दोलन अर्थात् शाकाहारी हुन सक्दैन भन्ने प्रसङ्गमा त्यो उठेको होला। उहाँले पनि जनयुद्धमा जे जति लडे तिनी सबलाई चाहिँ जुमा लगाएर हुल्नुपर्छ भने जस्तो त मलाई लाग्दैन। उहाँसँग नि उहाँ पनि हिजो उहाँले आफै नै लडाएको हुनाले, उहाँ नै पछि लगाएको हुनाले त्यो गर्न सक्ने कल्पनाको कुरा पनि होइन। तैपनि अब उहाँहरूले कुन खालको अभिव्यक्ति दिइरहनु भएको छ, सचेतपूर्वक मतलब उहाँले चाहिँ अब एउटा मतलब सही मगजमा दिइराख्नु भएको छ कि उहाँको दिमागमै कहीँ अतुलपुतुल आइरहेछ कि भन्ने पनि शङ्का लाग्ने कुरा हो। राज्यद्वारा उनीहरूलाई चाहिँ अपमान गर्ने अथवा मतलब गर्ने व्यवस्था गर्ने गर्दाखेरि हुने पीडाहरू त आफ्नो ठाउँमा छँदैछन्। निकै महत्त्वपूर्ण र निकै व्यस्तताको बिच यहाँले समय दिनुभयो, त्यसका लागि धन्यवाद। अन्तमा छौँ हामी। अन्तमा जो खाडी मुलुकमा गएर घैँटी बिल्चा चलाइराखेका घाइते मनहरू, ती जनमुक्ति सेनालाई नेपाल फर्काउन र तिनीहरूलाई नेपालमै रोजीरोटीको व्यवस्था गर्न, समग्र नेपालको कम्युनिस्ट आन्दोलनलाई सही बाटोमा सही दिशामा लिनको लागि र नेपालमा समाजवादी व्यवस्था स्थापना गर्नका लागि अब अन्तमा तपाईँको के सुझाव रहन्छ? नेतृत्वहरूलाई कसरी एकीकृत भएर अगाडि बढ्न सकिन्छ भन्ने सुझाव सल्लाह दिनुहुन्छ? यो राजनीतिक दाउपेच अलि किनारा लागेर यसले सही नेतृत्व लिएर सही खालको योजना बनायो भने हामीलाई लाग्छ भोलि फेरि यो समस्याहरूलाई राज्यले हल गर्ने हो। मुख्य योजना राज्यको योजनाले हल गर्ने हो, व्यक्तिले अथवा चाहिँ कुनै पार्टीले हल गर्ने कुरा होइन, राज्य सिङ्गो लागेर हल गर्ने कुरा हो। सही योजना बनाएको खण्डमा यही बाहिर कर्म गर्ने हाम्रो साथीहरू जो अहिले असाध्यै दुःखका साथ बाहिर आफ्नो श्रम बेच्न बाध्य हुनुहुन्छ, हाम्रै हिजो युद्ध लडेका साथीहरू श्रम बेच्न बाध्य हुनुहुन्छ, उहाँहरूले भोलि फेरि देश निर्माणका लागि आउने वातावरण हामीले खडा गर्न सक्यौँ भने यहीँका साथीहरू पनि जो जस्तो हुनुहुन्छ, घाइते अपाङ्ग हुनुहोला, आफ्नो ठाउँमा हुनुहोला, तर उहाँहरू फेरि सबलतालाई प्रयोग गरेर हामीले के भन्दा तिनलाई सम्मान गरेर प्रयोग गरेर एउटा नयाँ खालको फेरि सिर्जना मतलब नयाँ खालको योजनाहरू बनाउन सक्यौँ भने हाम्रो देशलाई समृद्धि गराउनका लागि हामीले सक्छौँ। हामीसँग क्षमता छ, नेपालीहरूसँग क्षमता छ, तर यसलाई व्यवस्थित गर्नका लागि कानुन चाहिन्थ्यो, मूल कानुन संविधान चाहिन्थ्यो। त्यो अहिले जस्तो सुकै भए पनि लिएकै छौँ। त्योभन्दा पछाडि फेरि के भन्दाखेरि एउटा राजनीतिक ठाइट त्यसले लिने एउटा खालको गतिले त्यो खालको पैदा गर्न सक्छौँ। तर अहिले दुःख लाग्दो कुरा के भएको छ भने जो रक्षक त्यही भक्षक भएर अहिले संविधान मिचिएको अवस्थामा हामी छौँ। यो हाम्रो लागि के भने राजनीतिक दुःख सधैँभरि राजनीतिक एउटा खिचातानीभित्र पैदा हुँदाखेरि सबैलाई एक खालको निराशा सबैतिर भएको छ। हामी पनि कहिलेकाहीँ निराशा हुन्छौँ। अनि अन्तमा मलाई चाहिँ तपाईँले मेरो विचारहरू राख्ने मौका दिनुभयो, म धन्यवाद दिन चाहन्छु। नेपाली जनता जहिले पनि मुक्तिका खातिर लडिरहे, सधैँ एकनासको बाटो हुँदैन, तर
एक दिन अवश्य पनि जनताको मुक्ति भएर छाड्नेछ। घाइते अपाङ्ग योद्धाहरूले मुक्ति पाउनेछन्। जनमुक्ति सेनाको पनि एक दिन व्यवस्था भएर छाड्नेछ। हामी त्यही बाटोमा लागि परेका छौँ। यद्यपि अहिले जुन ढङ्गले हामी अगाडि बढिरहेका छौँ, बिचमा केही बाधा व्यवधानहरू आइरहेका छन्, तर एक दिन त्यो अवश्य पुरा हुनेछ भन्ने पूर्व जनमुक्ति सेनाका 5औं डिभिजन कमान्डर शरद सुखबहादुर रोकासँग हामीले कुराकानी गऱ्यौँ। आजको यो अन्तर्वार्ता हेरेर तपाईहरूले पनि केही सन्देश लिनुभयो होला भन्ने विश्वासका साथ यो अङ्क यति नै। हामी अर्को विषयवस्तुका साथ फेरि उपस्थित हुनेछौँ। आजलाई बिदा चाहन्छौँ। नमस्कार।